केपी ओली फेरि आउनुपर्छ। नेपाली जनताले नेपाल बनाउने हो, नेपाली जनताले फेरि ल्याउनुपर्छ। योग्य मान्छे चाहियो नि बाबु, देश हाँक्ने मान्छे। राजा महेन्द्र पछाडिको नेता केपी ओली हो तपाईले देखेको? हो, राजा महेन्द्रलाई 1 नम्बर, 2 नम्बर मैले केपी ओलीलाई दिएको छु बाबु। कुरा पनि त गर्न सकोस् न, अरू नेताहरूले त्यो कुरा पनि त गरेर सकोस्। उसले त कुरा पनि कुराको साथमा काम पनि गरेको छ। ओलीलाई त विकास चाहिए रहेनछ, सिर्फ खाली यसो माछा र मासु खाँदै पुग्दो रहेछ, यसो बेलुका रक्सी खाँदै पुग्दो रहेछ त्यस्ता नेपालीहरू। माधव नेपालको माधव नेपाल र ओली एमालेमा महाअधिवेशनमा ओलीलाई माधव नेपाललाई हराएर ओली अध्यक्ष भएको। माधव नेपाललाई अधिकार छ? खैर, माधव नेपाल जस्तो नेतालाई सुहाउँछ? तपाईँ कस्तो कुरा गर्नुहुन्छ बाबु? बाबु उभियो हुँदा हुँदै तपाईँ छोरा बाटो हुने मलाई ठिक लागेको छैन। भनेको माधव नेपालले ठुलो गल्ती गरे। गलत, सोह्राना गलत। आफ्नो दलको विरुद्ध, आफ्नो दलका नेता प्रधानमन्त्री हुँदा हुँदा अर्काको दललाई मद्दत गरेर आफ्नो नेतालाई तल खसाल्नु भएको छ। केपी ओली नै यस्तो मान्छे छ कि आज सारा दलीय नेताहरूलाई गठबन्धनमा बनाउन लाग्नु पर्यो केपी ओलीलाई त्यो बालुवाटारबाट निकाल्नलाई। पुरा राष्ट्रको गठबन्धन भएर राष्ट्रले तकले, सर्वोच्चले तक मद्दत दिएर केपी ओलीलाई बल्ल बल्ल निकालेर उहाँ पपुरहेछ। अहिले त केपी ओली त बालकोटमा गएर साँध लागिरहेछ, झन् तिखो बनाइरहेछ। सुश्री भद्रकुमारी घले हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, आफैमा एउटा विशिष्ट पहिचान, एउटा धरोहर हुनुहुन्छ भद्रकुमारी घले। स्वागत छ आमा। नमस्कार। कस्तो छ आमा, स्वास्थ्य अहिले राम्रो छ? एकदम ठिक्क छु बाबु। देश पनि ठिकै छ कि अलि गडबडी भयो आमा? देश त कुखुराको फुल जस्तो भएर बसेको छ, फुटेको फुल जस्तो। त्यसपछि अन्डा पर्छ होला नि त, बच्चा निस्किन्छ कि निकाल्ला जस्तो छैन। निराशा छ अहिले हजुरलाई? त्यसो भए निराशा त होइन बाबु अघि, तर एउटा जो गति ओलीले जो गति दिइराखेको थियो त्यो गतिलाई ब्रेक लागेको छ। अब नेपाली जनताले साँच्चै बुझ्ने हो, नेपाललाई यही दलीय सङ्घात्मक दलीय राजनीतिले नै यदि नेपाल सञ्चालन गर्ने हो र चलाउने हो र नेपाललाई विकास गराउने हो र नेपालीको विकास गर्ने हो, समस्या समाधान गर्ने हो भने फेरि ओलीलाई नै भोट हालेर लिएर आएर गऱ्यो भने हुन्छ। अरू दलका कति पानीमा छ, कति काम गर्नु सक्छ, कति क्षमता छ, कति परिकल्पना गर्नु सक्छ, कति खाली ऐनामा आफ्नो मुख मात्रै हेर्ने नेताहरू छन्, आफूलाई मात्रै महल बनाउने नेता छन्, आफ्नो मात्रै परिवार बनाउने नेता छन्। आफ्नो दल सिवाय उनले देश र जनता त भनेकै थिएन आज तक। भन्नुहोस् त, 70 वर्ष भयो प्रजातन्त्र आएको, के धैर्य लिनु नेपालीले? होइन आमा, म अस्ति हेर्दै थिएँ, ठ्याक्कै हामीले कुराकानी गरेको पहिलो 1 वर्ष भएछ क्या, अस्ति देखाइरहेको थियो त्यो मेरो फेसबुकमा। यो बिचमा केही कुराकानी गऱ्यौँ, केपी ओली जस्तो नेता कोही छैन भनेर धेरै आमाले भन्नुभयो, प्रधानमन्त्री चाहिने पनि उसलाई हो लगायतका धेरै कुराहरू गर्नुभएको थियो। पहिलो अन्तर्वार्ता त अझ 50औं लाखले हाम्रो हेर्नु पनि भयो आमासँगै गरेको कुराकानी। तर 1 वर्षमा त केपी ओली शक्तिशाली होइन कि बालुवाटार छोडेर बालकोटमा गएर बारदलीबाट भाषण गर्न पनि ठाउँमा पुगे त? त्यो होइन, त्यो पद र पोजिसन बालुवाटार र बालकोट चिज होइन। मान्छेको एउटा जो क्षमता हुन्छ कि राष्ट्र बनाउने र गर्ने। अब केपी ओलीको लागि पुरा राष्ट्र एक भइदियो, गठबन्धन भइदियो। भन्नुहोस् त, त्यो गठबन्धनले सर्वोच्चको अदालतको न्यायाधीश तकलाई झुकाएर छोड्यो भनेदेखि केपी ओलीको पावर कम छ भनेर तपाईँ नठान्नु होला। अझै पनि पावर छ केपी ओलीको। केपी ओली फेरि आउनुपर्छ। नेपाली जनताले नेपाल बनाउने हो, नेपाली जनताले फेरि ल्याउनुपर्छ। योग्य मान्छे चाहियो नि बाबु, देश हाँक्ने मान्छे, देशलाई बुझ्ने मान्छे, कमसेकम नेपालको समस्या बुझ्ने मान्छे, नेपालीको समस्या बुझ्ने मान्छे, नेपाललाई हाँकेर लैजानु सक्ने मान्छे। हामी कस्ता छौँ? हाम्रो चाहना, हाम्रो परिकल्पना
नेपालीहरूको परिकल्पना कस्तो छ, कस्तो प्रकारको नेपालीहरू छ, त्यसलाई कसरी हाँकेर लैजानुपर्छ त्यो एउटै बुझेका नेता मैले देखेको छु। या त राजा महेन्द्र थिए, राजा महेन्द्रले चाहिँ आफैले बुझेका, र केपी अर्को नेता मैले देखेको छु अहिले दलीय नेताहरूमा एउटा केपी ओली। भनेको राजा महेन्द्र पछाडिको नेता केपी ओली हो तपाईँले देखेको? हो, राजा महेन्द्रलाई 1 नम्बर, 2 नम्बरमा मैले केपी ओलीलाई दिएको छु बाबु। साँच्चै आमा, अब धेरै नेताहरू आए त, बिपी कोइराला आए, मनमोहन अधिकारी आए, मदन भण्डारी आए, अरु राम्रा नेताहरू पनि थिए। आज पुरा राष्ट्रले केपी ओलीलाई निकालेर बालकोट पुर्याए तापनि म आज तपाईँलाई भन्छु कि मेरो दृष्टिमा मलाई सोध्नुहुन्छ भने म भद्रकुमारी घलेले जति अध्ययन गरेको छु, म 90 वर्षकी भएँ हेर्नुहोस्। 90 वर्षमा मैले जति पञ्चायत व्यवस्थामा 5 पटक माननीय भए कि राज्य मन्त्री भए कि सम्माननीय राज परिषदको सदस्य पनि भएकी मान्छे म त्यही सम्मान्य सदस्य हुँदाखेरि नै मैले जापान पनि पुगेकी छु, मङ्गोल यता रसिया हुँदै मङ्गोल तक पुगेको छु, राज्य मन्त्री हुँदाखेरि पुरा युरोप घुमेर लन्डन तक भ्याएर स्विजरल्यान्ड पनि पुगेको छु। मेरो अनुभवमा यदि तपाईँले सोध्नुहुन्छ भनेदेखि एउटा नेपाललाई हाँक्न सक्ने, नेपाललाई बुझेका एउटै नेता मैले देखेको छु, त्यो दलीय नेतामा केपी ओली। होइन, अब आमा हजुर जस्तो उमेरको मान्छेले भनेको कुरा नपत्याउने पनि कसरी? फेरि खालि उमेर मात्रै होइन कि राजनीतिको परिपक्वता। अब यहाँले भन्नुभयो माननीय सदस्यदेखि सम्माननीय सदस्य, मन्त्री देखि राज परिषदको सदस्य समेत भएको, देश खाएर शेष भएर केस पनि फुलेको आमा हुनुहुन्छ होइन? कसरी आमा यो कुरा? अब केपी ओली त झन् कमजोर हुँदै गइरहेछन् त, आफ्नै पार्टीभित्रबाट घेराबन्दीमा छन्, स्वेच्छा जारी गरे, प्रतिगमन गरे, निरङ्कुश काम गरे, अधिनायकवादी काम गरे। केपी ओलीको हारमा आज उत्सव मनाइरहेछन् मान्छेहरूले। आमा फेरि राम्रो भन्दै हुनुहुन्छ। आज केपी ओलीको थलोमा अरू नेता भएदेखि चाहिँ हराएर जान्थे होला, तर केपी ओली नै यस्तो मान्छे छ कि आज सारा दलीय नेताहरूलाई गठबन्धनमा बनाउन लाग्नु पर्यो केपी ओलीलाई त्यो बालुवाटारबाट निकाल्नलाई। पुरा राष्ट्रको गठबन्धन भएर राष्ट्रले तकले, सर्वोच्चले तक मद्दत दिएर केपी ओलीलाई बल्ल बल्ल निकालेर उहाँ पुऱ्याएछ। अहिले त केपी ओली त बालकोटमा गएर साँध लागिरहेछ, झन् तिखो बनाइरहेछ। र यो घटनाले केपी ओलीलाई धेरै सिकाउँछ, धेरै ज्ञान दिएको छ उसलाई, धेरै अनुभव परिपक्व। फेरि केपी ओली यदि यो यसरी आफू नआए त भने आफ्ना चेला चपेटी ल्याएर, मलाई चाहिँ त्यस्तो लाग्छ कि केपी ओलीले यो आउँदो चुनावमा मलाई लाग्छ सकभर बहुमत नै ल्याउँछ। बहुमत नल्याए पनि कडा प्रतिपक्ष भएर बस्छ। आमाले अलिकति बढी माया गर्नुभयो कि जस्तो लाग्यो। आग्रह त नभनौँ, पूर्वाग्रह नभनौँ, केपी ओलीलाई के माया गर्नु बाबु? मैले कहिले भेटेको नि छैन, फेस टु फेस भएको नि छैन, मैले चिनेको नि होइन केपी ओली। सबै नेता सिर्फ केपी ओलीको र मेरो सम्बन्ध के भने केपी ओलीले आज तक गरेको क्रियाकलाप, काम हेरेन नै धेरै कन्भिन्स हुनुहुन्छ तपाईँ। हो, उसको क्रियाकलापबाट उसले जसरी सङ्घात्मक दलमा केपी ओली अध्यक्षमा निर्वाचित भएपछि यस सङ्घात्मकलाई हातमा लिएपछि कसरी यो देशमा म यो देशको प्रधानमन्त्री भयो नि मैले गर्ने काम भन्नुहोस् त। आज मेची पूर्व पश्चिम रेलमार्ग कुदाउँछु भन्ने केपी ओली, पूर्व उत्तरदेखि दक्षिण रेलमार्ग कुदाउँछु भन्ने केपी ओली, 3-4वटा राजमार्ग बनाएर पूर्व र पश्चिम राजमार्ग धमाधम सुरु गरेछ केपी ओलीले। आज घर नहुनेलाई घर दिइरहेछ केपी ओलीले, जग्गा नहुनेलाई जग्गा दिएर घर बनाउने 3 लाख रुपियाँ दिइरहेछ केपी ओलीले। स्वास्थ्य फ्री, शिक्षा फ्री केपी ओलीले भने। यसरी राष्ट्रको लागि मान्छे त कुरा मात्रै फ्री भयो भन्छन् नि, कुरा मात्र फ्री भयो, काम चाहिँ केही पनि कुरा फ्री भएन पनि त गर्न सकोस् न। अरू नेताहरूले त्यो कुरा पनि त गरेर सकोस्। उसले त कुरा पनि कुराको साथसाथै काम पनि गरेको छ।
कहीँ गाउँको गाउँ बनाएर घर नहुनेलाई घर दिएको छ। अनि किन लाग्यो त आमा यति धेरै मान्छेहरू हेर्नु त 5-5 जना पूर्व प्रधानमन्त्रीहरू एकातिर लागे? ईर्षा र द्वेष, ईर्षा र द्वेषले गर्दाखेरि लागे। बस बस अरू केही होइन। गठबन्धन अब 5 दल 6 दल यस्ता यहाँ दल। नेपालीलाई त विकास चाहिया रहेनछ, सिर्फ खालि यसो माछा र मासु खाँदै पुग्दो रहेछ, यसो बेलुका रक्सी खाँदै पुग्दो रहेछ। त्यस्ता नेपालीहरू देशको विकास गर्ने मान्छे, देशलाई बनाउने मान्छे, आफ्नै आय आर्जन गर्नु खोज्ने मान्छे। आज तपाईँ नै भन्नुहोस् त, केपी ओली प्रधानमन्त्री भएपछि कृषिको क्षेत्रमा कति विकास भइसके? दुधमा स्वावलम्बी, अन्नमा स्वावलम्बी, मासुमा स्वावलम्बी, माछामा स्वावलम्बी बनाउँदैछन्। प्रत्येक वडामा पानी, घर घरमा धारो र प्रत्येक के पाइखाना, गाउँ घर घरमा पाइखाना बन्नुपर्छ भन्ने, प्रत्येक नेपाली सुशिक्षित हुनुपर्छ भन्ने, कुपोषण बच्चाहरूको सबै अपहरण गर्छु भने ऊ गर्नु निको बनाउँछु भनेर उसले सारा कार्यक्रमहरू ल्याइराखेको छ। आज बेकार यो लकडाउनले बेकार भएको मान्छेहरूलाई आफ्नो नाममा प्रधानमन्त्री कोष दिएर दिनको 550 दिएर काम लगाइरहेछ। विकास गर, काम गरेर 550 खाऊ। अनि मान्छेले त एकदम अतिवादी भए, केपी ओली अधिनायकवादी भए, आफ्नो मात्र कुरा गर्ने, अरूलाई नगर्ने, यस्तो गर्ने उस्तो गर्ने भनेर पो भनेको छ नि त। यही त म त छक्क उल्टो छ नि कुरा त आमा, हजुरले भनेको र अरूले भनेको। म त छक्क पर्छु। काम गर्ने मान्छे पनि मन नपराउने, काम नगर्नेहरूलाई पात फेरे जस्तो मन्त्री फेरेर महिनाको 3टा प्रधानमन्त्री फेरेर बसिरहने। काम त हुनु पर्यो नि। हाम्रो जस्तो देशले कति कति प्रगति गरेर कहाँको कहाँ पुगिसक्यो बाबु। आजको युग यान्त्रिक युग हो, वैज्ञानिक युग हो, मिसाइल युग हो, मोबाइल युग हो। यो युगमा आउँदा पनि हामी चाहिँ जस्ताको तस्तै छौँ। म त अझै दङदास त के छु भनेदेखि, यहाँ अछुतहरू भनिकन पानी नचल्ने जातलाई चाहिँ प्रायोरिटी दिएछ। यो जनजातिलाई चाहिँ कसले प्रायोरिटी दिने? त्यसको अझ तक उसले त पहिचान पनि खोजेको छैन जनजातिहरूले त। म यसै चिन्तामा छु। म जनजातिकी छोरी भएको हुनाले के बाबा के हो यो? अन्यको ऊ भएर सिपाही भएर उहाँ लन्डन र अमेरिका पुगेको छ। कहिले यिनीहरूको बुद्धि उग्रिँदैन, आँखा खुल्दैन, खालि दोहोरी गाउँछ बस्छ बा। अब यहाँनिर यसपटकको सन्दर्भ चाहिँ कस्तो भयो भने, सर्वोच्च अदालतको परमादेशबाट बालुवाटार छोडेर बालकुट पुग्नु पर्यो केपी ओली, होइन? यो आदेशलाई लिएर पनि मान्छेले सर्वोच्च अदालतले के प्रधानमन्त्री छान्ने हो भनेर एक थरीले अब केपी ओलीका समर्थकहरूले गाली गरिरहेछन्। अनि अर्को होइन नि त, त्यो कुरा ठिक हो। त्यो किन उसलाई त्यो अधिकारै छैन, सर्वोच्चलाई प्रधानमन्त्री छान्ने अधिकारै छैन। पहिले पनि एमाले र माओवादीको सम्बन्धको 2 चिरा पार्ने अधिकार उसलाई दिएको हो र? त्यसको लागि त्यो निवेदन दिएको हो र? भनेदेखि अहिले त हाम्रो सर्वोच्च चाहिँ माथिएको छ। आफ्नो अधिकार आफूलाई जो माग गरेको छ त्यो मागभन्दा बाहिर बाहिर गएर उहाँले निर्णय गरिराखेको छ। तर केपी ओली चाहिँ र एउटा राष्ट्रिय नेता भएको हुनाले उहाँले त्यसलाई मान्यता दियो। 2 पटक स्वीकार गर्नुभयो, स्वीकार गरेर घर जानुभयो। तर यहाँ के भन्छन् भने नि आमा, हुन त अब संविधानको कुरा किन हजुरसँग के गर्नु, होइन? संविधानविदहरूसँग गरौँला। प्रधानमन्त्री बनाउन पुग्ने बहुमत सांसदको हस्ताक्षर लिएर शेरबहादुर देउवा गएको थियो नि त शीतल निवासमा। प्रधानमन्त्री बनाउन पुग्ने बहुमत लाँदै पनि राष्ट्रपतिले बनाउनु भएन। त्यस कारणले गर्दाखेरि बनाइदिनु पर्यो, राष्ट्रपतिले नबनाएको कारणले भनेर उनीहरूले मुद्दा हाले सर्वोच्च अदालतमा। अनि त्यसमा न फैसला गर्यो आमा सर्वोच्च अदालतले। त्यो उसको के अरे के भयो भनेदेखि अब उसलाई विश्वासको मत भएन। उसको बराबरीको विश्वासको मत ल्याउने अर्को कोही भएन, कोही भएन। यस कारणले राष्ट्रपतिले निर्णय गरिसकेपछि तब यिनीहरूले पछि लिएर गए। राष्ट्रपतिले अत्याधिक मत के भन्छ दलहरूमा बहुमत भएको दलको
को नाताले 93 मत त यिनले विश्वासमा ल्याएको सबैभन्दा ठुलो दलका हिसाबमा उनलाई प्रधानमन्त्री बनाएको थियो। त्यो धारा 76 को 3 भन्छ हैन। त्यो भइसकेपछि त्यहाँ नपाएपछि त्यसपछि अर्को धारा अन्तर्गत त्यो चाहिँ संविधानको अर्को धारा अन्तर्गत त्यसपछि अब उहाँले राष्ट्रपतिले घोषणा गरिसकेपछि यति गतिको धारमा त्यो काम कुरो चाहिँ भएको थियो कि केपी ओलीलाई नियुक्ति गरे प्रधानमन्त्रीमा ठुलो दलको नाताले प्रधानमन्त्रीमा नियुक्ति गरेपछि तब पुगे यिनीहरू। अब कुरा र कुलो त जता लाए पनि अर्को धारा अन्तर्गत आह्वान भएको थियो। ओलीले पनि दाबी गर्नुभएको थियो, शेरबहादुर देउवाले पनि दाबी गरेकोमा भनेको सर्वोच्चले गरेको यो फैसला आमालाई फिटिकै चित्त बुझाएको छैन। त्यसो भए चित्त बुझाएको छैन तर पनि ठिकै छ, केही छैन। ओलीलाई त्यो स्तरमा लिएर गएर अनुभव गराउनु आवश्यकता छ हगि। ओलीले यस्तो प्रकारको एक्लो अहिले त ओलीलाई सारा दल, सारा देश, सारा सर्वोच्च अदालत तक एकतिर लागेर ओली एउटा नेता। अब हेरौँ न ओलीमा कति धैर्यता छ, कति क्षमता छ, यसैमा अब देखिन्छ नि तपाईँ हामी। सर्वोच्च अदालतले न्याय गरेन, अन्याय नै गर्यो भन्ने चाहिँ लागेको छ तपाईँलाई भित्र मनमा? होइन, न्याय एउटा सर्वोच्चले, किनभने उहाँले त निर्वाचन घोषणा गर्नुभएको थियो नि त, निर्वाचन घोषणा गर्नुभएको थियो, संसद विघटन गर्नुभएको थियो, त्यसलाई असंवैधानिक भनेर फर्काइदियो हो। अब अहिले विश्वासको मत नपाउन साथ उसले शेरबहादुर देउपाले नपाउन साथ उसले नि चुनावै घोषणा गर्नुपर्छ। त्यसको सिवाय त अरू कुनै उपाय छैन। संसद नै विघटन गरेर चुनावै घोषणा गर्नुपर्छ। अब अहिले त्यसमा चाहिँ कस्तो देखियो भने नि आमा, शेरबहादुर देउवालाई बहुमत पुर्याउन चाहिँ माधव नेपालहरूको पनि मान्छेहरू गएको छन्। अब कस्तो होइन, प्रधानमन्त्री बनाउनकै लागि पनि उनीहरू पहिला चाहिँ 27 जना 26 जना गएको थिए, पछि अदालतमा 23 जनाले मुद्दा हाले। अलिकति अनौठो भयो नि आमा, निर्वाचनमा जसलाई हराइएको थियो अलिकति होइन महाअनौठो। उहाँ एक दल अध्यक्ष उभिरहेछ, ओली माधव नेपालको। माधव नेपाल र ओली एमालेमा महाअधिवेशनमा ओलीलाई माधव नेपाललाई हराएर ओली अध्यक्ष भएको। माधव नेपाललाई अधिकार छ? खैर त्यति भएन। माधव नेपाल त्यत्रो 18-19 वर्ष महासचिव भएर अध्यक्ष भएर पुरा पार्टी चलाएको नाताले 20-25 जना आफ्नो सांसदहरू हातमा लिएर त्यसरी एउटा दल खडा हुँदा, अध्यक्ष हुँदाहुँदै, सारा पदाधिकारीहरू हुँदाहुँदै ती सबैलाई को विरोधमा माधव नेपालले जो विकृति कार्य गरिरहेछ आफ्नो दलको विरुद्धमा, त्यो एउटा नेतालाई सुहाउँछ? माधव नेपाल जस्तो नेतालाई सुहाउँछ? तपाईँ कस्तो कुरा गर्नुहुन्छ? बाबु उभियो हुँदाहुँदै तपाईँ छोरा बाटो हुने। अब उहाँ त्यत्रो फेरि उसले केपी ओलीले कुनै हैसियत नभए अरू जस्तै कस्तो नाम पनि आउँदैन, उहाँहरू जस्तो खनालहरू जस्तो यस्तो भएर बसिरहेको नेता भए त एउटा कुरा, झलनाथ खनाल या अरू नेताहरू जस्तो भए त एउटा कुरा। केपी ओलीले त माओवादीसँग हात मिलाइकन 2/3 मत ल्याइकन अत्याधिक बहुमत ल्याएर जति चाहिन्छ विधानअनुसार जति चाहिन्छ 2/3 मत ल्याइकन सरकार बनाइकन सरकारलाई हाँकिरहेको केपी ओलीलाई आज माधव नेपाल जस्तो नेताले, पुरानो नेताले, सिनियर नेताले जो क्रियाकलाप गरिरहेछ त्यो ठिक लागेको छ तपाईँलाई? मलाई ठिक लागेको छैन। भनेको माधव नेपालले ठुलो गल्ती गरे, सोराना गलत। आफ्नो दलको विरुद्ध, आफ्नो दलका नेता प्रधानमन्त्री हुँदा अर्काको दललाई मद्दत गरेर आफ्नो नेतालाई तल खसाल्नु भएको छ उहाँले। यस्तो गर्छन् कसैले दलले? अनि धेरै महान काम गर्नुभयो माधव नेपालले भनेर उहाँको त पुरा जय जयकार गरिरहेछन् त पार्टी उहाँका कार्यकर्ताले। 1-2 महिना पर्खनुहोस्, माधव नेपालको कति धज्जी उठ्छ, कसरी मान्छेले अहिले बुझेको छैन। बुझेपछि के भन्छन् सुन्नु होला। भनेदेखि राम्रो काम गर्नुभएको होइन, मलाई चाहिँ त्यही लागेको छ। मलाई लागेको कुरो मैले एकदमै आमा, म एउटा कोठामा बस्ने 90 वर्षकी बुढी, मलाई कसैसँग केही मतलब छैन र मलाई लागेको कुरो म भनिरहेको छु।
माधव नेपाल जस्तो एउटा सिनियर र त्यो केपी ओलीभन्दा पनि सिनियर नेताले त्यत्रो वर्ष नेतागिरी चलाएको 18-19 वर्ष एमालेको त्यत्रो उच्च ओहदामा बसेको महासचिव भएर बस्नुभएको देशको प्रधानमन्त्री तक बन्नुभएको मान्छेले जो क्रियाकलाप आज आफ्नो दललाई तल खसालेर अर्काका दलका नेतालाई चाहिँ माथि चढाउनु भएको छ, यो राम्रो काम होइन। अनि यति गरेर आएपछि उहाँहरू अहिले चाहिँ के भन्दै हुनुहुन्छ भने अब मिलौँ, एमालेलाई मजबुत बनाऊ भन्नुहुन्छ त। मिलौँ भनेर त केपी ओलीले भनिरहेछ, ऊ बोकेर हिँडिरहेछन्। अझै पनि माधव नेपाल बाङ्गिएर हिँडिरहेछ, ऊ आफै बाङ्गिरहेछ। केपी ओलीले त अस्ति भनिदिनु भयो नि त बालकोटमा गएर बारदलीबाट माधव नेपाललाई एमालेमा नो इन्ट्री भनेर भनिदिइसक्नुभयो त। अब बाटो बन्द किन नभन्नु त, आउनुहोस् भनेर निम्तो बोलाएको त्यही दिन बैठक राखेको थियो, सबथोक राखेको थियो, उहाँहरू सहभागी नै हुनु भएन। सहभागी रात दिन आरती मात्रै उतारिरहन्छ त केपी ओलीले। ठिकै हो त्यो कुरा, एकदम ठिक हो। माधव नेपाललाई एमालेमा छिर्न नदिने भन्ने कुरा ठिक हो। म भए त के गर्थेँ होला अझै केपी ओलीको ठाउँमा। अझ केपी ओलीले त मायै गरिरहेछ, आउनुहोस् आउनुहोस् भनिरहेछ। तर एउटा सामान्य कुरा नि हामी बाहिरबाट हेर्दाखेरि जुन पार्टीका आफ्नै पार्टीका मान्छेले सरकार ढाले अब चाहिँ विपक्षीलाई चाहिँ चाबी बुझाएर सरकारको अब हामी मिलाउँ रे अनि त्यसकै विरुद्ध लड्न सकिन्छ भने त्यसरी, अनि त्यो ती मान्छेहरू फेरि सँगै बस्न सक्छन् र भने त यसमै कति उदार छ केपी ओली भनेर तपाईँ बुझ्नुहोस् न, भन्नुहोस् त। आज त्यस्तो प्रस्तावलाई पनि हुन्छ भनेर त केपी ओलीले त स्वीकृति दिइसकेको थियो, 10 बुँदे मिलापत्र पनि बनाइसकेको। फेरि अर्को समस्या आयो, उसको विश्वासको समय लिँदाखेरि माधव नेपालको भोट नभइकन ऊ पासै हुन सक्दैन, प्रधानमन्त्री नै रहन सक्दैन भने काम चलाउ प्रधानमन्त्री भएर चुनाव गर्थ्यो नि त। चुनाव गराउन साथ त के हुन्थ्यो भने केपी ओलीको सदिच्छा पूर्ण, माधव नेपालको पनि सदिच्छा पूर्ण भएको थियो। माधव नेपालले चाहिरहेको थियो कि केपी ओलीलाई प्रधानमन्त्रीबाट निकालेर शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाइसक्नु भएको थियो। यस्तो प्रवृत्तिलाई चाहिँ कसरी व्याख्या गर्ने त आमा? आफ्नो पार्टीको सरकार ढाल्ने, विपक्षीलाई लाने, फेरि आउने, मिल्ने, यो त अलिकति हेर्दाखेरि पनि नसुहाउने जस्तो देखिन्छ नि। त्यो केपी ओलीको उदारता भन्नुहोस् न, केपी ओलीजीको उदारता, उसले एउटा एक भएर जानमा नै एकताको अहिले खाँचो छ बाबु। कुनै पनि राजनीति गर्ने व्यक्तिले नेपालमा राजनीति गर्ने आजको परिस्थितिमा जुन स्थितिमा यिनीहरूले राजनीति पुरा छ त्यसलाई एक भएर जानुमा अब किनभने आज माधव नेपालको हातमा राष्ट्रिय स्तरका 20-25 जना सांसद छ भने 20-25 जना सांसदले गाउँ स्तरमा गएर कोही पावरफुल होला, कोही कतिले लिएलान्, अनि त्यो फुटाउँदा त धेरै हानि नोक्सानी हुन्छ। धेरै हानि नोक्सानी भएको हुनाले केपी ओलीले उदारता देखाएर खैर तपाईँले अहिले त जे गर्नुभयो अब मलाई साथ दिनुहोस्, दललाई, मलाई पनि केपी ओलीलाई साथ दिने होइन, एमालेलाई साथ दिने हो, एमालेको दल बलियो बनाउने हो। माधव नेपाल त्यहाँ गएर कोही केपी ओलीलाई आरती उतार्ने होइन। तर आमा एउटा कुरा नि तपाईँले भन्नुभयो 3 वर्ष 4 वर्ष 3-3.5 वर्ष अगाडि निर्वाचनमा जाँदाखेरि सबैलाई मिलाएर झन्डै 2/3 नजिकको मत ल्याउन सफल केपी ओली। अहिले त आफ्नै पार्टीका मान्छेले पनि विश्वास नगर्ने, अर्कोलाई प्रधानमन्त्री बनाउनु पर्ने तहसम्म आइपुगे, यसरी चाहिँ नहेर्ने भने होइन। यसरी तपाईँ केपी ओली प्रधानमन्त्री कसरी भयो, केपी ओलीले 2/3 मत कसरी ल्यायो, यतातिर चाहिँ तपाईँ नहेर्ने। तर कायम गर्न सक्नु भएन नि, उहाँले कायम गर्न सक्नु भएन। आज आफ्नै पार्टीका मान्छेलाई पनि विश्वास नगरेर कायम गर्नु सके त 5-5 चोटि शेरबहादुर देउपा अहिले 5-5 चोटि प्रधानमन्त्री भएको छ। नभए लगातार त्यो 5-5 चोटि हुनुभन्दा लगातार बसे त्यस्तो विदेशहरूमा धेरै देशमा राष्ट्रपतिहरू बसेका छन्। हाम्रो देशमा त त्यसरी बस्नु सकेन। महिनाको 5वटा प्रधानमन्त्री फेरिएको छ भनेदेखि केपी ओलीले जो सङ्घात्मक विधान बनाएर त्यो विधान लागू गर्ने बेलामा 2/3 बहुमत चाहिने ठाउँमा त्यो 2/3 बहुमत ल्याएर
आफ्नो सरकार बनाएर 3.5 वर्ष त चलाएर देखाइदियो। 3.5 वर्ष चलाउँदाखेरि केपी ओली के कस्तो हो र केपी ओलीले देशको लागि के कस्तो गर्नु सक्छ त्यो क्षमता पनि देखाइदिएको छ। अहिले सबैजना मिलेर गठबन्धन गरेर एक्लो केपी ओलीलाई हराए तापनि केपी ओली हारेको छैन। अब त सिद्धियो केपी ओलीको युग भनेर भन्छन् त, त्यस्तो होइन आमा? होइन, अझै पनि छ बाँकी, अझै पनि देखिन्छ केपी ओलीको पारा। राजनीति रहन्छ बाबु, तब तक केपी ओलीले बाजी मार्न सक्छ। जस्तो अस्ति देखियो नि आमा, बालुवाटारबाट बालकोट जाँदाखेरि तामझामका साथ गाजा बजाना सहित भन्थ्यो सबैजना कि केपी ओलीलाई अब भोलिदेखि कसैले पुस्दैन भन्थ्यो। ऊ त 3000 मोटरसाइकल 2000 मोटर ताँत लाएर हिँडे। अब अहिले पनि केपी ओलीको त्यो सहायताहरूले विद्यार्थीहरूले उठाएकै छन्, सबै सडक तताई राखेकै छन्। बैठकहरू बस्दाखेरि आज एमालेका कार्यकर्ताहरू, एमालेका बहुमत केपी ओलीकै हातमा छ। आफ्नो दल त आफ्नै हातमा केपी ओलीले राखेर बसेछ। माधव नेपालले ल्याउनु सकेका छैन। केपी ओलीभन्दा सिनियर भए तापनि, केपी ओलीभन्दा वरिष्ठ नेता तपाईँले माने तापनि माधव नेपालको हातमा त्यही 20-25 जना मात्रै छ। 121 जनामा 100 जना जति त केपी ओलीकै हातमा छ। केपी ओलीकै प्रतिपक्षमा आएर बसे पनि केपी ओलीको राजनीति अझै तेजिलै भएर जान्छ। त्यसो भए बाप्रे केपी ओलीको मुकाबलामा गर्ने कोही अरू प्रतिपक्ष नै हुनु सकेका छैन। केपी ओली नै त्यो मान्छे हो कि जो यो देशमा अत्याधिक उग्र भएर हिँड्ने दुईटा दलहरूलाई ल्याएर मिलाउने पनि केपी ओली नै भयो। अब आज खण्डित बनाइदिएको छ। बाबुराम र उपेन्द्र यादवजी जति बाठा हुँ जति टाटा हुँ भने पनि उसको आदि चिरो पारेर साथीहरूलाई ल्याएर केपी ओलीले आफूसँग मिलाएर बहुमत बनाएको छ। उसका पनि ठुला विचारक नेताहरू आफूसँग मिलाएको छ केपी ओलीले। पुष्पकमल दाहालका पनि, माओवादीका ती रामबहादुरहरू भयो, त्यो के अर्को नयाँ नेताहरू ल्याएका छन्। ती धेरै टोपबहादुर राईमाझी, मोडी थापा, लेखराज भट्ट, धेरै नेताहरू छन्। धेरै सिनियर नेताहरू धेरै। अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको छ। यो उहाँको 5औं पटक प्रधानमन्त्री। उहाँ 4 चोटि प्रधानमन्त्री यहाँभन्दा अगाडि भइसक्नुभयो। तपाईँले नजिकबाट चिन्नु भएको छ, कस्तो काम गर्नुभएको छ, कस्तो नेता हो शेरबहादुर देउवा? उहाँबाट अब कतिको आशा गर्न सकिन्छ, या कस्ता मान्छे मिलेर अहिले प्रधानमन्त्री बन्नुभएको छ? एकचोटि हेरौँ त। शेरबहादुर देउवा यदि साँचो नेता हो भने त्यसरी ओलीलाई 2/3 मत ल्याउन दिनुहुन्थ्यो? सक्ने भए भन्न खोजेको, काङ्ग्रेसलाई हराएको हो नि त, हैन? हो नि त। त्यसरी त्यो स्थितिमा काङ्ग्रेसलाई आउनु दिनुहुन्थ्यो? शेरबहादुर देउवामा यदि केपी ओलीभन्दा ज्यादा क्षमता भएदेखि चाहिँ र आफ्नो दललाई आज 2007 सालदेखिको अगौटे भएर बहुमत ल्याएर बसेको काङ्ग्रेस आज झुम्रो पुतली जस्तो बनाएर छोडिदिएछ। आज उसले एमाले फुटेर गएर उसलाई मद्दत दिएर प्रधानमन्त्री बनाउनु परेछ। चुनाव जित्नु पर्ने होइन रहेछ नि त भाग्यमा भएपछि। आमा भाग्यमा श्री लेख्या रहेछ शेरबहादुर देउवाको। अनि त्यो प्रधानमन्त्री बनाइदियो, गएर एमाले गएर प्रधानमन्त्री बनाइदियो। चुनाव जितेको भए बरु विपक्षीले अहिले ढाल्थ्यो होला, के गर्थ्यो होला। हार्दाखेरि प्रधानमन्त्री बन्नुभयो त उहाँ त। जबकि अविश्वासको प्रस्ताव पनि राख्न सक्ने हैसियत थिएन नि। त्यो प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री जो बन्यो, त्यो प्रधानमन्त्रीको पावर र ताकत र त्यसको शान र आज देउपा जो प्रधानमन्त्री बनेको छ त्यसको शानमा कुनै क्षमता र टलक रहँदैन बाबु। राजनीतिको दृष्टिले त्यस्ता प्रधानमन्त्रीलाई कोही ज्यादा पावरफुल प्रधानमन्त्री भन्दैन, काम चलाऊ। त्यही त आमा, एउटा मान्छे पटक प्रधानमन्त्री कसरी बनायो होला त? 4 पटक होइन 5 पटक अहिले प्रधानमन्त्री बन्नुभयो। के क्षमता हो शेरबहादुर देउवाको? क्षमता के हो जसले पटक यो क्षमताले दिएको होइन, भाग्यले। क्षमताले होइन। क्षमताले त उहाँले त 5 पटक प्रधानमन्त्री हुने क्षमतै छैन।
शेरबहादुर देउवाले अहिलेसम्म गरेका केही राम्रा कामहरू हजुरलाई सम्झनामा छ? एउटा नि छैन र त म निन्दा गरिरहेको छु नि। केही सम्झना आउँदैन। तपाईँलाई याद छ भने तपाईँ त मिडियावाला मलाई सुनाइदिनुहोस् न एक दुईवटा। शेरबहादुर देउवाले गरेको राम्रो कामै छैन केही पनि आमा त्यसले? के काम छ? अनि केही काम नगरेको फन्टुस मान्छे पाँचौँचोटि प्रधानमन्त्री बन्छ भने अब भाग्यले दिएपछि भयो, अब के गर्ने? भाग्य पनि कस्तो लडेर आएको त भने एमालेको मान्छेले गएर प्रधानमन्त्री बनाएर यस्तो कोरोनाको बेलामा पनि हात मिलाएर विश्वासको मत ल्याएर प्रधानमन्त्री दमदार प्रधानमन्त्री बनाउने, त्यही पनि माधव नेपाल जस्तो नेताले। यसलाई भाग्य नै भन्नु पर्यो त्यसो हैन? महाभाग्यमानी, कहाँको भाग्यमानी। ओहो, कुरा गरेर साध्य छैन। अब आमा अब अहिले चाहिँ यस्ता कुरा पनि उठ्न थालेको छ कि अब प्रधानमन्त्रीलाई त हटाइयो, यो प्रधानमन्त्री र राष्ट्रपति मिले सकेसम्म कि राजीनामा दिनु, राजीनामा नदिएदेखि महाभियोग लगाएर भए पनि हटाउनुपर्छ राष्ट्रपतिलाई भन्ने बहस पनि अहिले सुचारू भइसकेको छ, चलिसकेको छ। तपाईँलाई कस्तो लाग्छ? गलत। एउटी आइमे बल्ल बल्ल राष्ट्रपति भएको छ। कोही राष्ट्रपतिले त्यो बेलामा गल्ती गरेको होइन। अनि उहाँको निवेदन जानुभन्दा पहिले नै दलहरूको अत्याधिक बहुमत भएको दलको नाताले ओलीलाई काम चलाउ प्रधानमन्त्री बनाइदिएको हो राष्ट्रपतिले। के गल्ती गर्यो? राष्ट्रपतिलाई महाभियोग लगाउनु जरुरी छैन त्यसमा? कोही जरुरत छैन। अब फेरि निर्वाचन होला हैन? अब ढिलो छिटो त शेरबहादुर देउवाले विश्वासको मत पाए पनि 1.5 वर्षमा चुनावमै जानु पर्यो। अब विश्वासको मत प्राप्त नगरे त फेरि संसद विघटन गरेर निर्वाचनमै जाने होला हैन त? कस्तो के छ अबको निर्वाचनमा? फेरि केपी ओली नै उदाउने सम्भावना देख्नुहुन्छ तपाईँ? मेरो आत्माले भन्छ बाबु, मेरो आत्माले भन्छ, यदि नेपाली जनता साँचो मूल्याङ्कन गर्ने जनता हो भने केपी ओलीलाई भोट हाल्नुपर्छ। केपी ओलीलाई फेरि ल्यायो भने यो देशले केही भने जस्तो नेता पाउँछ, केही काम गरेर विकास निर्माण नेपालीहरूको भाग्य पनि बन्ला। अहिले केपी ओलीले यो 3.5 वर्षमा जुन प्रकारको चटकिया काम भन्नुहोस् त, कृषिमा यस्तो अनेक प्रकारको औजारहरू बनाएको थियो नि पहिले पनि त। कुनै प्रधानमन्त्रीले ल्याए त? केपी ओलीले ल्याएर प्रयोग गरे। धान काट्ने, मकै काट्ने, यसो ओइराएर देखाइदिए। अनेक चिज नयाँ औजारहरू ल्याएर म त अरू थाहा पाउने होइन, त्यही टिभी हेर्ने हो। टिभीमा अनेक प्रकारको औजारहरू देख्दा, अनेक प्रकारको तौर तरिकाहरू देख्दा म चक्क पर्छु। भने मिसिनले चल्ने जहाज, ठुलो जहाज त अब हाम्रो खोलामा चल्नु सकेन, ल्याउने हो। आमाले पनि भोट चाहिँ केपी ओलीलाई नै हाल्ने हो अर्को चुनावमा? मैले भोट चाहिँ आजसम्म म पञ्चको पञ्चै बसेँ बाबु, भोट हालेको छुइनँ। सद्भावना र आशीर्वाद शुभकामना चाहिँ केपी ओलीलाई छ। देश बनाउने हो भने तपाईँहरूले पनि केपी ओलीलाई भोट हाल्नुपर्छ। देश बनाउने एउटै राजनीतिक व्यक्तित्व मैले देखेको छु, त्यो हो केपी ओली। न यो पटक शेरबहादुर देउवाले एकदम राम्रो काम गर्ने हो कि मजासँग सबैजनालाई मिलाएर लिएर जाने हो कि गरे राम्रो होइन? केपी ओलीको कोही मैले पाएको छोरा हो, मेरा सखी सम्बन्धी हो र कामले गर्दाखेरि चिनेको। राम्रो काम उहाँ देउपाले गरेर देखायो, उन्नति प्रगति गरेर। देउपाकै हामी आरती उतार्छौँ नि। हामी त कामको कदर गर्ने मान्छे न हौँ, त्यस कामको प्रभावले बोल्ने न हौँ। केपी ओलीले आज तक जो गरेछ उसको मुकाबलामा काम गरेर जित्ने मान्छे मैले देखाएको छुइनँ। अब शेरबहादुर देउपाले देखायो भनेदेखि उसैलाई भन्नुला नि। एकदम शेरबहादुर देउवालाई सबैले भोट हाल्नुपर्छ भनेर भन्नुला। किन नभन्नु? जसरी तपाईँहरू जस्तो यसरी अन्तर्वार्ता लिन आउने न हो। म त जाने होइन कहीँ मञ्च खोजेर। भने शेरबहादुर देउपालाई नै जय जय भनिदिउँला नि। राम्रो काम गर्नु सकेको छैन। 5औँचोटि प्रधानमन्त्री भएको छ, एउटा 5वटा काम यसो सोच्छु देउपाले गरेको काम के हो भन्छु, केही पनि देख्दिनँ। जति खोजे नि भेटिँदैन, पहिला कति राम्रो काम गर्यो भनेर हेर्दाखेरि। अब अहिले त ओली भर्खरै छुटेको, 3.5 वर्ष ओलीको बितेकोमा ओलीले जो गरेर देखायो,
ए बाबा रेल कुद्दै गर्छ तर रेल त ल्याएर पुरो पशु रेल मार्ग कुदाउँछु भन्छ, यताबाट खोला छिराएर उता लगेर सारा तराई म जलथर बनाउँछु भन्छ। सुरु पनि गरिसक्यो, उद्घाटन पनि गरिसक्यो, शिलान्यास पनि गरिसक्यो। अब अहिले 2-4 दिनमै सप्तकोशीको पानी उहाँ पुर्याउँछ तराईमा। सुनकोशीको पानी कम्तीमा काम गर्छु भन्ने लाग्ने बोल्ने सपना देख्ने त्यो कुरा चाहिँ केपी ओलीमा थियो हैन? सोचाइ यो मेरो नेपाल मेरो देश हो, जन्मभूमि हो। यस्तो चाहिँ जन्मभूमिलाई यस प्रकारले चाहिँ र यो देश बनाउनु पर्छ र यो देशमा यस्ता प्रकारका यस्ता माइन्डका यस्ता विचार भएका युवाहरू छन्। यो युवाहरूलाई यसरी लिएर गएर यिनीहरूको चाहना यस्तो छ, यस्तो संस्कारमा यिनीहरू पलेको र यस्तो संस्कारमा पलेका युवाहरूलाई मान्छेहरूलाई यसरी लिएर गएर हाँकेर लिएर गयो भने काम गर्नु सक्छ, देशको विकास गर्न सक्छ, देश बनाउनु सक्छ, देशको समस्यालाई समाधान गर्नु सक्छ भन्ने अड्कलबाजी भएका मध्येमा आज तक भएको नेताहरूमा मैले देखेको राजा महेन्द्रपछि एउटा ओली हो। जे भए पनि एउटा माहौल ल्याइहाल्ने, झापझुप अगाडि बढिहाल्ने गरिहाल्ने त्यस्तो चाहिँ उहाँको छ हैन? अब ओलीले सुनेन भने सबैको कुरा सुने भए ओलीले सारा काम गर्नु सक्दैन थियो बाबु। हाँकेपछि हाँक्यो उसले र त्यही हाँकेको हुनाले यति काम पनि गर्नु सक्यो नि। अहिले वडामा बाटो पुऱ्याइदिएछ। अब बिजुलीहरू सबैलाई बिजुलीले भात पकाएर खा भनिसक्यो, दाउरा बान्नवाल भनिसक्यो उसले। भनेदेखि सबभन्दा त कुरो के भने वृद्धाहरूलाई जो नयाँ तौर तरिका एमालेकै नेता मनमोहन अध्यक्ष भएको बेलामा वृद्ध भत्ता दिएको हो। यो सानो कुरो होइन बाबु। आज शिक्षा फ्री, स्वास्थ्य फ्री भनेको सानो कुरो हो? स्वास्थ्य शिक्षा फ्री भनेको मात्रै भनेको ठुलो कुरा हो भने त ठिकै छ, भएको त छैन नि आमा। अब उसलाई नै प्रधानमन्त्री राखिरहेको बनाएर देखाइदिन्थ्यो नि। आफ्नो मुखले भनेको कुरो यदि प्रधानमन्त्री भएर गर्नु नसके त लाज हुँदैन थियो त उसलाई। र गर्नु नसक्ने आँट नहुने मान्छेले भन्दा नि भन्दैन बाबु। भने यसकारणले भनेको फेरि निर्वाचन हुँदाखेरि उस्तै लहर ल्याउन सक्छ केपी ओलीले भन्ने चाहिँ विश्वास छ तपाईँलाई? मलाई चाहिँ त्यस्तै लागिरहेछ। फेरि पनि अस्तिनाको जस्तै लहर आउँछ? मलाई के लागेको छ भनेदेखि यी सबै दलहरू भन्दाखेरि केपी ओलीले नै बहुमत ल्याउला जस्तो लागेको छ। फेरि पनि एमालेकै आउँछ जस्तो लागेको छ। अब त फेरि अस्ति पो माओवादीसँग मिलेको थियो, एमाले पनि एकजुट थियो, माधव नेपाल थिए, सबै कुरा थिए। त्यस्तो नहुँदा पनि ल्याउन सक्छन्, जनताले हाल्छन् त आमा मत। सबै एकतिर लागेका छन्, तपाईँले भन्नु भएन कसरी अहिले हटाए भनेर। को लागेको छ भन्दाखेरि भोट हाल्ने मान्छेहरू होइन, खालि तिनीहरूको चुस्ने मान्छेहरू चाहिँ लागेका छन्। अब केपी ओलीले त जे बाका गुन्डाहरूलाई तर्काइसके लागिसक्यो नि। दीपक मनाङ्गे जस्तो माननीय हुनु पुगे, किन बाँच्नु पर्यो? यहाँ भएका जति राजनीति नेताहरूले गुन्डाहरूलाई प्रयोग गर्थे ती सबै गुन्डाहरू अहिले छन् त, पुगिसके। अहिले कहाँ स्वर्ग पुग्नु, मन्त्री बनिसके। एउटा दीपक मनाङ्गे नै भने, त्यस्ता गुन्डाहरू त कति थिए, सबैलाई ढ्याम पारिसके। यसकारणले घुसियाहरूलाई त अब छोडेन। यही उसको पालोमा, केपी ओलीकै पालोमा हो। जे भएका घुस खानेहरूलाई लाइनका लाइन, जे भएका नचाहिँदो काम कुरो गर्ने कर्मचारीहरूलाई पनि केपी ओलीकै पालोमा निकालिराखेका छन्, सजाय दिइराखेका छन्, काममा ल्याइरहेका छन्। भनेदेखि यो सबै भएको हुनाले नै आज यी सबै एकातिर राखेको अब कर्मचारी, घुस खाने कर्मचारीहरू पनि केपी ओलीलाई मन पराउँदैनन्, घुस खानु पाएनन्। नचाहिँदो काम कुरो गर्ने, सुन ओसार पसार गर्ने, गाँजा ओसार पसार गर्ने, लागु पदार्थ बेचेर धनी हुने सबैले बेच्न पाएनन्। हुन त त्यस्ता मन्त्रीहरू पनि केपी ओलीको साथमा पनि छन्। भनेको केपी ओलीलाई हटाएर शेरबहादुर देउवालाई ल्याउँदामा खुसी हुनुपर्ने केही पनि तपाईँले देख्नु भएको छैन त्यसो भए? म खुस छैन।
अरू खुज्छन् भने खुज्छन् उनीहरूको होइन? कुरा भयो। केपी ओली भन्दा राम्रो शेरबहादुर देउवा होइन। होइन, देशको लागि, देशको लागि देशको लागि, देशको विकासको लागि, देशलाई उन्नति र प्रगतिमा लैजानुको लागि, देशलाई समृद्धि बनाउनका लागि जो गतिको साथमा केपी ओलीले गर्नु सक्थ्यो त्यति देउपाले गर्नु सक्दैन जस्तो मलाई लाग्छ। फेरि पनि केपी ओलीलाई ल्याउनु पर्छ जस्तो लाग्छ त्यसो भए हामीलाई हैन। अब हेरौँ न के गर्छन् जनताले। देउपाले जनताले होइन, देउपाले काम गर्नु सक्नु पर्यो नि। अनि त जनताले त काम गर्ने त ल्याइहाल्छ नि। हुन्छ आमा, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। ल यसरी समय समयमा आएर म यति 2-4 मिनट भने पनि बसेर मनोरञ्जन गरिदिनुहुन्छ, सोधिदिनुहुन्छ। मलाई यसो केही छ यो बुढीले नि बोल्छ भने जस्तो गरिदिनुहुन्छ। यसको लागि यहाँहरूलाई धन्यवाद दिँदै नमस्कार। हस् आमा।